राष्ट्रिय स्वतन्त्र पार्टी कसैको पछि लागेको छैन, यो केवल नेपाली नागरिकका मुद्दाहरूको मात्र पछि लागेको छ, कुनै राजनीतिक दलको पछि लागेको छैन र कहिले लाग्नेवाला पनि छैन। हामीलाई विपक्षी प्रमुख विपक्षी दलको सँगसँगै लाग्यो भनेर चाहिँ कयौँ हिसाबले तपाईँहरूले व्याख्या अपव्याख्याहरू लेख टिप्पणीहरू पढ्नु भएको थियो होला। हामीले स्पष्ट पार्यौँ, जो सदनमा पनि भन्यौँ, मिटर ब्याजबाट पीडित भएका नागरिकको पीडा के हो भन्ने कुरा मैले संचारकर्मी हुँदाखेरि नै देखेको भोगेको रिपोर्टिङ गरेको कुरा हो। कयौँ ठाउँमा ज्यानको बाजी लगाएर म रातारात रिपोर्टिङ गर्न पुगेको भिडियो अहिले पनि त्यहीँ छ, त्यही आर्काइभमा छ, जो कोहीले चाहेर पनि हेर्न सक्छ। कयौँ त्यस्ता सैतानी ब्याजको पासोमा मान्छेलाई ठग्ने त्यस्ता ठगहरूलाई जेलसम्म पुर्याएको रिपोर्ट त्यहीँ अझै पनि त्यो आर्काइभमा छ होला। त्यस्तो अभियानमा लागेको म र हामी यत्रा साथीहरू संलग्न भएको पार्टी कहीँ मिटर ब्याजीको विपक्षमा उभिन सक्ला यो कल्पना पनि गर्न सक्दैनौँ हामी। त्यस कारणले भनेका छौँ हामीले, सरकारले यो दोष लाउने काम बन्द गरोस्, अन्य कसैले पनि दोष नलगाओस्। मिटर ब्याजी पीडितहरूका लागि चाहिने विधेयक सरकारले ल्याउँदैन भने संसद चल्दैन भनेर हामीले भनेका हौँ। संसद जनताको मुद्दामा बन्द हुन्छ, जनताको मुद्दा बोल्ने ठाउँ हो त्यो। कयौँ कानुनहरू बनाउनु पर्ने भएको छ, मानिसहरू अलपत्र परेका छन्। यही बुढाली कण्ठकमा कयौँ मानिसहरू सहकारी पीडित भएका छन्। कसैले भन्नेलाई अहिले सहकारीको पक्षमा बोलेन, सहकारी पीडितको पक्षमा बोलेन भन्नु होला। फेरि पनि म हिजो गरेका काममा गएर हेर्नु होला, कयौँ सहकारीबाट पीडित भएका नागरिकको पक्षमा कसरी उभिएको छु गएर त्यहीँ गएर हेरे हुन्छ। आज पनि भन्न चाहन्छु, यसलाई एकदमै गम्भीरतापूर्वक लिनुपर्छ। सरकारले यो सहकारीबाट पीडित भएका मानिसहरूको आवाज सुन्न जरुरी छ। मैले सदनमा पटक पटक भनेको छु कि अहिले पनि माइती घरमा ती कयौँ महिला दिदीबहिनीहरू जसले सामान्य बाटोमा बसेर काँक्रो बेचेर मकै बेचेर जम्मा गरेको थैलीमा जम्मा गरेको पैसा सहकारीमा लगेर राखिएको छ र तिनले ठगेर कयौँ मान्छेहरू बेपत्ता भएर बसेका छन्, तिनलाई कडा से कडा कानुनको दायरामा ल्याउनु पर्नेछ र ती सबै पीडितलाई न्याय दिलाउनु पर्नेछ र उहाँहरूको पसिनाबाट कमाएको त्यो पैसा उहाँहरूलाई ब्याज स्याज सहित उपलब्ध गराउनुपर्छ भन्ने कुरामा रासोपा खरो भएर उभिन्छ, दरो भएर उभिन्छ। कसैले त्यसलाई भ्रममा पार्ने कोसिस नगरे हुन्छ सबैभन्दा ठुलो आवाज हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा भातृ सङ्गठन छैन, हामीले कसैको मुद्दा बोक्नु पर्दैन, हामी जनताको भारी मात्र बोक्ने हो, कसैको भारी बोक्दैनौँ। हामीले कसैलाई जागिर लगाइदिनु पर्दैन, कसैलाई टेन्डर पारिदिनु पर्दैन, कसैको ठेक्का हामीले मिलाइदिनु पर्ने छैन, हामीले कसैको अहिले ठेक्का मिलाउने ठेक्का लिएका छैनौँ, तर जनताको दुःख अन्त्य गर्ने ठेक्का लिएर हिँडेका छौँ। हाम्रो ठेक्का यति हो, हामी यसमा निरन्तर लागिरहनेछौँ। त्यसैले संसदमा हुने, सरकारले व्याख्या गर्ने अथवा अन्य विभिन्न व्याख्याभित्र हामी रहेका छैनौँ। सरकार अस्थिर नहोस् भन्ने कुराको हामीले एका राखेका छौँ। सरकारभित्रै सहभागी भएर, सरकारभित्रै गठबन्धनभित्र सहभागी भएर आवश्यक पर्ने, जनतालाई आवश्यक पर्ने विषयमा नबोल्ने, त्यसको विरोधी बन्ने, अनि विरोधी हामी जो जनताको पक्षमा बोल्छौँ उसलाई चाहिँ विरोधी, जनताका मुद्दाको विरोधी भन्ने ट्याग लगाइदिने काम कदापि स्वीकार्य छैन। हामी त्यसलाई स्वीकार गर्न चाहँदैनौँ। हामी चुनौतीका साथ भन्न चाहन्छौँ, कुनै त्यस्तो मुद्दा छैन जसलाई नेपाली जनताका लागि आवश्यक भएको होस् र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसमा साथ नदिएको होस्। हामी जनताको मुद्दामा निस्वार्थ निशर्त सहभागी छौँ। सरकारलाई मद्दत चाहियो हामीलाई भने हुन्छ, यदि जनताको मुद्दा उठाउँछ सरकारले भने हामी तयार छौँ। मैले फेरि पनि भनेको छु, सरकारले भ्रष्टाचार विरोधी फाइल खोल्ने काम सुरुवात गरेको छ, त्यो फाइल चलाउनु र फाइल खोल्नु अलग कुरा हो। चलाएको मात्र हो भने खबरदार, खोलेको हो भने स्याबास हामी पनि छौँ। एक एकलाई समाउनु, कसैलाई नछोड्नु, कसैलाई पनि नछोड्नु, सानातिनालाई समाए जस्तो गरेर तर्साउने काम नहोस्, यो कोत पर्व जस्तो पनि नहोस्। जसले पायो उसले उसको फाइल खोल्ने, उसले उसको फाइल खोल्ने, अनि तर्साउने भाँडो नबनोस्। फाइल खोल्नु भनेको सरकार टिकाउने, सत्ता टिकाउने खेल मात्र नबनोस्। साँच्चै नै यो देशमा भ्रष्टाचारी सबैलाई सक्ने र हरेक कालखण्डमा भएका विभिन्न मुद्दाहरूलाई समाप्त गर्ने जुन हामीले भनेका छौँ त्यो काम सरकारले गरेको छ भने हामीले साथ दिन्छौँ भनेका छौँ। यहाँहरूले याद गर्नुभएको होला, नेपालको संसदमा, नेपालको नागरिक समाजमा, नेपालका दिनानुदिन पत्र पत्रिका र सञ्चार माध्यममा भ्रष्टाचार विरोधी यति धेरै कुरा र यति धेरै विषय उठेको इतिहासमै पहिलोपटक हो। किनकि अब रासोपा पनि आइसकेको छ, यसले प्रत्येक दिन भ्रष्टाचार विरोधी कुरा गरिरहेको छ। सायद कहिलेकाहीँ राष्ट्रको सच्चा पहरेदार उभिँदा पनि चोरी रोकिन्छ, सायद चोरी रोकिने क्रम सुरु भयो कि पुराना चोरहरूलाई खबरदारी गर्ने काम सुरु भयो कि यो रासोपाको उदयले नै भएको हो। कसैले नदिए पनि यत्ति क्रेडिट चाहिँ हामी लिन्छौँ, खोसेर भए पनि लिन्छौँ। रासोपा आयो त्यस कारणले भ्रष्टाचारीहरू डरायो, यो कुरा पक्का हो।
तर यति मात्र भन्न चाहन्छु कि शक्तिका आडमा केही मानिसहरू बच्ने र मानिसहरू फस्ने काम मात्र नहोस् सरकारले दरो खुट्टा टेकोस् प्रधानमन्त्रीको खुट्टा दरो होस् गृहमन्त्रीको खुट्टा दरो होस् भ्रष्टाचारको अन्त्य गर्नका लागि साथ चाहिएमा राष्ट्रपति छेउमा बसेको छ एकपटक बोलाए मात्र पुग्छ भ्रष्टाचारको अन्त्यको विषयमा भ्रष्टाचारका कुनै पनि कालखण्डका फाइल खोल्ने विषयमा साथ सहयोग चाहिएको खण्डमा हामी छेउमै छौँ समारोहहरू गइरहनु पर्ने हुँदाखेरि नबोल्ने भन्ने कुरा त हुँदै हुँदैन बोल्यो कि पोल्यो भन्ने अवस्था पनि सिर्जना भएको छ यो पनि अन्त्य हुन्छ होला यो जुन माछाले आ गर्दैन त्यो चाहिँ जालमा पर्दैन रे भन्छन् आ नगरिकन बस्यो भने त जालमा परिँदैन पनि होला तर पनि हामीले पनि अलिकति विचार गर्नुपर्ने अवस्था पनि सिर्जना भएको छ र म जिम्मेवार सञ्चारकर्मी साथीहरूलाई पनि जो न्यू मिडिया सोसियल मिडियामा सहभागी हुनुहुन्छ उहाँहरूलाई पनि गलत अर्थ लाग्ने विषयहरू सम्प्रेषण नगरिदिनुको लागि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र हाम्रा साथीहरूलाई मैले भन्दै आएको छु जो रासोपालाई माया गर्नुहुन्छ जो रासोपाको यात्रामा जोडिनु भएको छ जो रासोपालाई समर्थन गर्नुहुन्छ सहयोग गर्नुहुन्छ उहाँहरूलाई पनि म एकदमै विनम्र भएर विभिन्न प्रतिक्रिया दिन फेरि पनि अनुरोध गर्न चाहन्छु हेर्नुहोस् आलोचना नै सुन्न नहुने हामी कोही पनि होइनौँ हामीलाई गाली गर्न पाइन्छ हामीलाई आलोचना गर्न पाइन्छ हाम्रो विरोध गर्न पाइन्छ हाम्रो विरोध गर्नेको उछिडो काट्नै पर्दैन केही पनि फरक पर्दैन हामी सप्रिने नै त्यसरी हो हामी सच्चिने नै त्यसरी विधेयक अहिले संसदमा छ त्यही विधेयकलाई नै अगाडि बढाउने प्रक्रियामा छलफल गरिराखेका छौँ मलाई लाग्छ हामी त्यही विधेयकलाई छिट्टै पारित गर्ने बिन्दुमा उहाँहरूले मतलब संसद अवरुद्ध भएको कारणले गर्दाखेरि त्यसै दिन पारित गर्ने योजना लागू हुन सकेन त्यस कारणले अवरोध जुन उद्देश्यले गर्नुभएको थियो जुन माग राखेर दाबी राखेर गर्नुभएको थियो भने पुरा भएन त्यस अब हाउस खुला भएको छ हामी आशा गर्छौँ यो हाउस अवरुद्धका कारणले जो विधेयक त्यो दिन प्रस्तुत भई पारित हुन सकेको थिएन अब अगाडि बढ्छ भन्ने छ तर केही प्रक्रियागत कुरा पनि उहाँले नै उठाउनु भएको कारणले सबै प्रतिपक्षका साथीहरूसँग पार्टीहरूसँग छलफल गर्नेकै निम्ति यो चाहिँ समय लिएको हो हामीले आफ्नो तर्फबाट अपिल गरिसकेका छौँ छिटोभन्दा छिटो यो विधेयकलाई पारित गरियोस् भनेर र त्यसमा हाउसमा बोल्दाखेरि चाहिँ प्रतिपक्षका साथीहरूले पनि त्यो विधेयक हामी पारित गर्ने पक्षमै छौँ भनेर बोल्नु भएको छ तर फेरि यो विधेयकलाई यही रूपमा लैजानु मिल्दैन कि भन्ने खालको चर्चा परिचर्चा पनि उहाँहरूभित्रबाट आउन थालेको छ त्यसैले गर्दाखेरि हाम्रो विशेष अनुरोध के हो भने यस्तो संवेदनशील मुद्दामा हामीले चाहिँ छिटोभन्दा छिटो विधेयक पारित गर्नुपर्छ कानुनी ग्याप लामो समयसम्म राख्नु भएको होइन त्यस कारणले गर्दाखेरि उहाँहरूसँग सल्लाह गरेर नै अब हाउस भन्दा यो पारित गर्ने प्रक्रिया अगाडि बढोस् भन्ने हामी चाहन्छौँ सत्तारूढ पार्टीभित्रै समस्या छ उहाँहरूले चाहिँ यो चाहिँ विधेयक चाहिँ ठिक छैन यसमा चाहिँ यो चाहिँ मिल्दैन भनेर भनिरहनु भएको छ भन्ने कुरा पनि आइरहेको छ अहिले विभिन्न ढङ्गको विचार हुनु सुझाव राख्नु एउटा कुरा हो तर यसलाई पारित गर्ने बारेमा सत्तारूढ पार्टीभित्रमा कुनै पनि मतभेद छैन ठुलो माछा सानो माछा भन्ने कुरा त्यो हाम्रो अनुसन्धानका आधारमा निर्धारित हुन्छ हामीले कसलाई पहिला पक्रने पहिला कसलाई अनुसन्धानको प्रक्रियामा ल्याउने कसलाई अभियोजन गराउने भनेर व्यक्ति हेरेर किटान गर्ने त्यस पछाडि अनि प्रक्रिया अगाडि बढाउने गर्छौँ त्यस कारणले हामीलाई चर्चामा आएअनुसार पनि लाग्यो होला वा आफूलाई अनुमान गर्दाखेरि पनि लाग्यो होला अरू केसमा पनि यो बाहेक अरू केसमा पनि फल्ना फल्ना होला नै त पर्नुपर्ने हो है भनेर लाग्यो होला तर प्रहरीले अनुसन्धान गर्दा तथ्य प्रमाणको आधारमै अनुसन्धान गर्छ र त्यसको आधारमा जे तथ्य र प्रमाणहरूले देखाउँछ त्यसको आधारमा अभियोजनको प्रक्रिया अगाडि बढ्छ यसबारेमा हामीले प्रहरी संयन्त्र जसले अनुसन्धान गर्छ उनीहरूलाई फल्नालाई ल्याउनु फल्नालाई नल्याउनु
फल्लालाई कारबाहीको दायरा भित्र ल्याउनु फल्लालाई नल्याउनु भनेर भन्न मिल्दैन भनिदैन वेलमासा नै हामीले हामीले के भन्छौ भने स्ट्यान्ड बाइ डाइरेक्टिभ दिएछौ यो एउटा मात्र केस एउटा केस आयो ल फल्लालाई ल्याउ फल्लालाई नल्याउ भन्ने कुरा हामी गर्दैनौ बाबुराम जीसँग हामीले एउटै चुनाव चिन्हमा चुनाव लडिसकेको कारणले मोर्चामा उहाँलाई ल्याउनु पर्छ ल्याउनु हाम्रो नैतिक दायित्व पनि हो भनेर हामीले भनेका हौँ तर मोर्चाहरूमा कुनै एउटा पार्टीको मात्रै दृष्टिकोण वा नीति लागू हुँदैन मोर्चामा कमन एग्रिमेन्ट हुनुपर्छ होइन त्यसका केही समस्याहरूको कारणले गर्दाखेरि बाबुरामजी अहिले समाजवादी मोर्चा नेपालमा हराउनु भएको हो तर हाम्रो दृष्टिकोण चाहिँ समाजवादी मोर्चामा बाबुरामजीहरूको पार्टी नरहनुपर्ने होइन बरु हामी त पहिला नै एउटै चुनाव चिन्हमा चुनाव लडेको कारणले उहाँ र हाम्रो मोर्चामा रहनुपर्ने हो भन्ने हाम्रो दृष्टिकोण उहाँलाई ल्याउन सक्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो तर हामी मोर्चामा कुनै एउटै पार्टीको नीति वा निर्णय लागू हुँदैन सबैको साझा सहमति हुनुपर्ने भएको कारणले अहिले उहाँलाई ल्याउन सकेका छैनौँ हामी उहाँसँग राम्रो सम्बन्ध राख्दै छलफल गर्दै सहकार्य गर्दै नै अगाडि